बाघ दरबार र सिंह दरबार बीचको द्वन्द्व सतहमा। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? गल्ती कसको? ड्युटीमा खटिने प्रहरीलाई जनसम्पर्क तालिमको आवश्यकता। स्थानीय सरकार र संघीय सरकारको द्वन्द्व विषय द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विशेष चर्चामा हुनुहुन्छ। संघीय सरकार विरुद्ध अत्यन्त कठोर अभिव्यक्ति दिएका कारण मेयर शाह चर्चामा आउनु भएको हो। मेयर शाहले कठोर अभिव्यक्ति दिएर ठिक गर्नुभयो भन्नेहरूको जमात पनि निकै ठूलो छ। संघीय सरकार मातहतको नेपाल प्रहरीले मेयर बालेन्द्रको गाडी खान तलासी गर्नु उचित थियो भन्ने जमात पनि निकै ठूलो छ। तर किन मेयर बालेन्द्रले यस्तो अभिव्यक्ति दिनुभयो? किन संघीय सरकार मातहतको प्रहरीले मेयर बालेन्द्रको गाडी खान तलासी गर्यो? प्रहरीले सोधपुछ मात्रै गरेको हो कि दुर्व्यवहार समेत गरेको हो? लगायतका तमाम प्रश्नको सत्य तथ्य खोज्न तथा विश्लेषण गर्न भने धेरैले चासो देखाएका छैनन्। कसैले कागले तिम्रो कान लगिदियो भन्यो भने आफ्नो कान छाम्नु भन्दा कागको पछि लाग्नेहरूको जमात अहिले पनि हाम्रो देशमा ठूलो छ। हरेक परिणामको आफ्नै कारण हुन्छ। कारण बिना परिणाम आउँदैन। तर नेपालमा कारणको विषयमा चासो नदिने, कारणका विषयमा बेखबर बन्ने, परिमाणका विषयमा भने मज्जाले बहस गर्ने प्रचलन छ। परिणामका विषयमा हुने बहसले समस्या समाधान गर्दैछ। दुर्भाग्यवश यति बेला परिणामको विषयमा बहस भइरहेको छ। मेयर शाहले संघीय सरकारको यस्तो रवैया रहे सिंहदरबारमा आगो लगाइदिने प्रतिक्रिया दिनुभयो। यो प्रतिक्रिया भनेको परिणाम हो। उहाँले यस्तो प्रतिक्रिया व्यक्त गर्नुको कारण के छन् त भन्ने विषयमा चासो नराखिनु मुलुकका लागि ज्यादै ठूलो दुर्भाग्य हो। मुलुक अनिष्टतिर धकेलिँदैछ भन्ने संकेत हो यो। 3 तहका सरकार छन् हाम्रो देशमा। सिंहदरबारको सरकारमा सरकारी गाडी प्रयोगको आफ्नै मापदण्ड होला। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बाघ दरबार र सिंह दरबार बीचको द्वन्द्व सतहमा। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? गल्ती कसको? ड्युटीमा खटिने प्रहरीलाई जनसम्पर्क तालिमको आवश्यकता। स्थानीय सरकार र संघीय सरकारको द्वन्द्व विषय द न्युज रिभ्यू। दर्शकवृन्द, शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटसमा भनिएको थियो, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। याद राख, चोर सरकार। आइतबार बिहानसम्म उक्त स्ट्याटस भाइरल भइसकेको थियो। बालेन स्वयंले यस्तो अभिव्यक्ति प्रकट गर्नुभयो होला भन्ने धेरैलाई लागेन। तर उहाँकै अभिव्यक्ति हो भन्ने कुरा केही बेरपछि पुष्टि भयो। आइतबार दिनभर प्रहरी पक्षधर र बालेन पक्षधर बीच जुहारी चलिरह्यो। प्रहरीले मिडियामा प्रवाह गरेको समाचार अनुसार काठमाडौँ महानगरपालिकाको गाडी शनिबार राति कोटेश्वर चोकमा प्रहरी चेक जाँचमा केही बेर रोकियो। गाडीमा मेयर बालेन शाह पत्नी सबिना काफले हुनुहुन्थ्यो। नियमित चेक जाँचमा बसेको प्रहरीले बिदाको दिन चलाउने अनुमति लिए नलिएको सोध्यो। अनुमति पत्र नभएको र गाडी मेयर शाहको भएपछि तत्कालै गाडी छोडियो। यो विषयको समाचार झट्ट पर्दा बिदाको दिन मेयर शाहकी श्रीमतीले सरकारी गाडी प्रयोग गरेको देखिन्छ। बिदाको दिन सरकारी गाडी प्रयोग गर्दा अपनाउनु पर्ने मापदण्डबारे ड्युटीमा रहेको प्रहरीले सोधपुछ गरेको देखिन्छ। तर मेयर शाह किन देशमा अराजकता निम्त्याउन खोज्दै हुनुहुन्छ? उहाँलाई यस्तो प्रतिक्रिया दिन बाध्य बनाउन गरी सिंहदरबार प्रस्तुत भएको त थिएन भन्ने प्रश्नको उत्तर पनि धेरैले पर्खेका छन्। आखिर किन यसरी आक्रोशित हुनुभयो त मेयर शाह? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। मेयर बालेन्द्र शाहकी श्रीमतीले केही दिन अघि बच्चा जन्माउनु भएको थियो। अरू सुत्केरी र उहाँको अवस्था फरक छ।
असामान्य अवस्थाबाट सुत्केरी गराइएका कारण उहाँ शारीरिक रूपमा निकै कमजोर हुनुहुन्छ। त्यसमाथि पनि उहाँकी नवजात शिशुलाई अति सघन कक्षमा उपचारमा राखिएको छ। अझ दुःखदायी कुरा त केही दिन अघि मात्रै अर्की छोरीको निधन भएको छ। सुन्ने मान्छेले पनि केही बेर दिमाग आउट हुने समाचार हो यो। रक्सी पिएर राति श्रीमानको गाडीमा घर फर्कने भ्रष्टाचारी श्रीमतीलाई प्रहरीले सल्युट गर्ने गरेको देखेका सर्वसाधारण जनताले मेयर शाहकी श्रीमतीप्रति सहानुभूति राख्नु स्वाभाविक हो। मेयर शाह र उनकी श्रीमती सबिना काफले यो हालतमा हुनुहुन्छ भन्ने कुरा बेलैमा जानकार हुन नसक्नु सिंहदरबारको कमजोरी हो। यस्तो अवस्थामा मेयर शाहकी श्रीमती सवार गाडीलाई प्रहरीद्वारा सोधपुछ छैन स्कटिङको खाँचो थियो। मेयर शाह यति बेला धेरै नै ठुलो शोकमा परेको समाचार 100% सत्य हो भने सङ्घीय सरकारको राज्य संयन्त्र यो मामिलामा नराम्रोसँग चुकेको देखिन्छ। यस्तो शोकमा परेका व्यक्तिले होस गुमाउँछन्। बेहोसी तथा विचित अवस्थामा पुगेका व्यक्तिले जस्तोसुकै अप्रिय निर्णय पनि गर्न सक्छन्। त्यसमा पनि श्रीमान श्रीमती नै यस्तो हालतमा पुगेका छन् भने सम्हालिदिने अर्को व्यक्तिको खाँचो हुन्छ। हातैमा मोबाइल टेलिफोन भएको अवस्थामा मेयर बालेन्द्रले यस्तो पोस्ट गर्नुभयो। यो घटनाबाट राज्य संयन्त्रले पाठ सिक्नुपर्छ। 1-2 मिनट गाडी रोकेर सामान्य सोधपुछ बाहेक थप दुर्व्यवहार भएको हो वा होइन भन्ने छानबिन सरकारले अविलम्ब गर्नुपर्छ। यो घटनाको सीसीटीभी फुटेज कसले कुन नियतले नष्ट गर्यो भन्ने कुरा पनि छानबिन हुनुपर्छ। मेयर शाहले पनि आफू व्यक्ति मात्रै नभएर राज्यको अत्यन्त जिम्मेवार तहमा रहेको यथार्थलाई हर हमेसा ख्याल गर्नुपर्छ। होस गुम्यो भन्दैमा इतिहासले माफी गर्दैन। प्रहरीले ज्यादती गरेकै रहेछन् भने पनि यस्तो अभिव्यक्ति भने दिन पाइँदैन। बाघ दरबार र सिंह दरबार बीचको द्वन्द्व सतहमा। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? गल्ती कसको? ड्युटीमा खटिने प्रहरीलाई जनसम्पर्क तालिमको आवश्यकता। स्थानीय सरकार र सङ्घीय सरकारको द्वन्द्व विषय द न्युज रिभ्यू। दर्शकवृन्द, मेयर बालेन्द्र शाह प्रकरणको मुख्य प्रश्न भनेकै बिदाको दिन सरकारी गाडी प्रयोग गर्न पाइने कि नपाइने भन्ने हो। यही प्रश्नले यो प्रकरण निम्त्याएको हो। शनिबार सार्वजनिक बिदा हुन्छ। सार्वजनिक बिदाका दिन सरकारी गाडी प्रयोग गर्न नपाइने, प्रयोग गर्नै पर्ने भए अनुमति लिनुपर्ने सङ्घीय सरकारको नियम छ। मेयर बालेन्द्र शाहको गाडी पनि सङ्घीय सरकार मातहतको प्रहरीले शनिबार राति सोधपुछ गरेको हो। तर सङ्घीय सरकारको यो नियम प्रदेश सरकार तथा स्थानीय सरकारका हकमा लागू हुन्छ कि हुँदैन? प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना लागि छुट्टै नियम बनाउन संविधानले अनुमति दिन्छ कि दिँदैन भन्ने प्रश्न धेरै नै महत्त्वपूर्ण छ। यति बेला बालेन्द्र शाहको अभिव्यक्ति सिंहदरबारसँगको यही लडाईँको उपज हो। स्थानीय सरकारको प्रमुखले सार्वजनिक बिदाको दिन आफ्नो गाडी चलाउन सङ्घीय सरकारसँग अनुमति लिनुपर्ने अवस्थाको परिकल्पना नेपालको संविधानले गरेको छ वा छैन भन्ने प्रश्न आफ्नो ठाउँमा होला। यदि गरेकै रहेछ भने पनि अन्त्य त अव्यावहारिक छ। राजधानी काठमाडौँमा त सङ्घीय सरकारको प्रतिनिधि सिडिओ कार्यालय नजिकै रहेका कारण मेयरलाई सिडिओसँग गाडीको पास लिन असुविधा नहोला। तर दूर दराजका मेयरहरूका लागि असम्भव छ। कसरी छ त असम्भव? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस्तै सन्दर्भमा छोटो चर्चा। स्थानीय सरकार भनेको जनताको घर आँगनको सरकार हो। स्थानीय सरकारका जनप्रतिनिधिहरूको जिम्मेवारी तथा काम गर्ने समय बिहान 10 देखि बेलुकी 4 बजे मात्रै हुँदैन। 24 घण्टा जनताको कामका लागि तम तयार भएर बस्नुपर्ने हुन्छ। त्यसैगरी स्थानीय सरकारको ड्युटी आइतबारदेखि शुक्रबारसम्म मात्र हुँदैन, शनिबार पनि हुन्छ। आज शनिबार हो, म तिम्रो काम गर्दिन, भोलि आऊ भन्न सङ्घीय सरकारले मिल्ला, तर स्थानीय सरकारले मिल्दैन। बिदाको समय अझ बढी काम गर्नुपर्ने हुन्छ। गाउँघरतिरको कुरा गर्ने हो भने सार्वजनिक बिदाकै दिन केही अपरझट बिरामी पर्न सक्छन्, अस्पताल लैजानै पर्यो। जनताले गुहार माग्ने मेयर र अध्यक्षसँगै हो। मनोकारी मेयरहरूले आफ्नै गाडी पठाउने गर्छन्। त्यति बेला सिडिओ कार्यालय गएर अनुमति लिन पनि सम्भव हुँदैन। त्यसैले स्थानीय सरकारका सरकारी गाडी प्रयोगका आफ्नै मापदण्ड हुन्छन्। लिखित मापदण्ड बनाउन स्थानीय सरकारलाई सम्भव हुँदैन। धेरै मेयरहरूले बिदाको दिन आफ्नो गाडीलाई केही अपरझट बिरामी पर्दा एम्बुलेन्सका रूपमा उपलब्ध गराएका छन्। बालेन्द्र शाहको हकमा मात्र होइन, केही मेयरहरू पास माग्न सिडिओ कहाँ जाने गरेका छैनन्। सिडिओको अनुमति लिन जानु पहिलो कुरा त व्यवहारिक छैन, दोस्रो कुरा संविधान विपरीत छ। केन्द्र सरकारले सिडिओ मार्फत जिल्ला गाविस र वडाहरूमा प्रत्यक्ष शासन गर्थ्यो, किनकि केन्द्र सरकारलाई संविधानले नै त्यो अधिकार दिएको थियो। त्यसैले सिडिओहरू त्यति बेला आफूलाई जिल्लाको राजा ठान्थे। जुन कुरो स्थानीय निकायका जनप्रतिनिधिहरूलाई
पाच्य हुँदैन। उनीहरू सिडिओद्वारा शासित हुन चाहँदैनथे। यस्तै कारण कहिलेकाहीँ ठुलो टसल पर्थ्यो। उदाहरणका लागि 2054 सालमा कास्की जिल्ला विकास समितिका सभापति महादेव गुरुङले पोखराको हडनचोकबाट पामे जाने सडक निर्माण गर्ने क्रममा सिडिओ ध्रुव वाग्लेले आफ्नो पावर देखाउँदै स्थगित गरिदिनु भयो। सिडिओले अधिकार दुरुपयोग गरेको कुरा सभापति गुरुङलाई मन परेन। त्यसो नगर्न मौखिक आग्रह गर्नुभयो, निवेदन दिनुभयो, तर सिडिओ वाग्लेले मान्नु भएन। त्यसपछि सभापति गुरुङले आफ्नो कार्यकक्षमा बोलाएर ढोका थुन्दै सिडिओ वाग्लेलाई लाताले खान थाल्नुभयो। पेटमा अलि धेरै लात खादिएका कारण सिडिओ वाग्लेको मुखबाट दिशा निस्क्यो। सिडिओ वाग्ले 1 महिनासम्म उपचारका लागि अस्पताल बस्नुपर्ने भयो। त्यतिन्जेलसम्म हलनचोक पामे सडकको निर्माणको काम सम्पन्न भयो। यो घटनादेखि अरू जिल्लाका सिडिओहरूले पनि आफूलाई राजा ठान्न छाडेका हुन्। तर मेयर बालेन्द्र शाहले यो फर्मुला प्रयोग गर्नु भएको छैन। मेयर शाहले मुख मात्रै फायर खोल्नु भएको हो। 12 कक्षासम्मको शिक्षा सञ्चालन गर्ने, रेडियो र टेलिभिजन सञ्चालकको समेत अनुमति दिन पाउने संवैधानिक अधिकार प्राप्त स्थानीय सरकारका प्रमुखले आफ्नो सवारी साधन प्रयोग गर्न सिडिओको अनुमति चाहिन्छ भन्नु संविधानको मर्म नबुझ्नु हो। बाघ दरबार र सिंह दरबार बीचको द्वन्द्व सतहमा। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? गल्ती कसको? ड्युटीमा खटिने प्रहरीलाई जनसम्पर्क तालिमको आवश्यकता। स्थानीय सरकार र संघीय सरकारको द्वन्द्व विषय द न्युज रिभ्यू। दर्शकवृन्द, आफ्नो श्रीमान बालेन्द्र शाहले चढ्ने सरकारी गाडी प्रयोग गर्ने अधिकार सबिना काफ्लेलाई छ। त्यसमा पनि उहाँ अरू कामका लागि गाडी लिएर निस्किनु भएको होइन। तीजको दरखाना गाडी लिएर पार्टी प्यालेस जानु भएको पनि होइन। आफै सख्त बिरामी भएर अस्पताल जानु भएको हो। त्यस दिन त आइसियुमा रहेकी आफ्नी 11 दिनकी छोरीलाई स्तनपान गराउनका लागि अस्पताल जानु भएको हो। शनिबार बेलुका मेयर बालेन्द्र पत्नी मेडिसिटी अस्पतालबाट बालकुमारी हुँदै कोटेश्वरतर्फ आउँदा प्रहरीले चेकिङ गर्यो। किनकि चेकिङ गर्नु प्रहरीको कर्तव्य नै हो। चेकिङ नगरी कसको गाडी हो भन्ने चिन्न सकिन्न पनि। चालकले मेयर शाहको गाडी हो भन्नुभयो। पछाडि सुतेको को हो नि भनेर प्रहरीले सोधे। त्यसपछि प्रहरीले चालकसँग पास मागे। चालकसँग पास हुने कुरै भएन। चालकले यो कुरा मेयर बालेन्द्र शाहलाई टेलिफोन गर्दै सुनाए अनि मेयर बालेन्द्र शाहले काठमाडौँका सिडिओलाई फोन गरेर यस विषयमा जानकारी गराउनु भयो। त्यतिन्जेल उहाँको गाडीलाई प्रहरीले छाडिसकेको थियो। किन संवेदना हराउँदैछ त सिंहदरबारमा बस्नेहरूमा? सिंहदरबार छिर्ने बित्तिकै ज्ञान र विवेक हराउने, आफूहरूलाई श्री 3 ठान्ने भूत दिमागमा सवार हुनुको कारण के हो? जनताको धैर्यताको बाँध टुट्यो भने के होला? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। प्रहरीको ज्यादतीका कारण धेरै प्रहरी चौकीहरू जलेको हामीले विगतमा देखिसकेका छौँ। त्यसैले जनताको नुन खाएर राष्ट्र सेवकहरू आफ्नै थान्कामा रहनुपर्छ। स्थानीय सरकार प्रमुखले रातिको समयमा आफ्नो गाडी कुनै बिरामीलाई उपलब्ध गराउँदा संघीय सरकारसँग पास लिनुपर्छ भन्नु बाह्य तर्क हो। आफ्नो सवारी साधनको प्रयोग के कसरी गर्ने भन्ने अधिकार संविधानले स्थानीय तहलाई दिएको छ। स्थानीय सरकारको मेयर त रातको समयमा पनि मलामी जानुपर्छ। सवारी साधनको पास माग्न सिडिओ जानु कति पनि व्यवहारिक हुँदैन। ड्युटीमा खटिएका प्रहरीहरूले त मानवीय संवेदना बुझेनन्। तर काठमाडौँका सिडिओ त सहसचिव तहको कर्मचारी हुनुहुन्छ। कम्तीमा पनि उहाँले संविधानको मर्म बुझ्नु पर्थ्यो। सार्वजनिक बिदाका दिन सवारी साधन चलाउँदा सिडिओको अनुमति चाहिने नियम संघीय सरकारका कर्मचारीहरूका लागि हो, स्थानीय सरकारका जनप्रतिनिधिहरूका लागि होइन भन्ने हेक्का राख्न नसक्नु काठमाडौँका सिडिओहरूको ठुलो कमजोरी हो। यो मामिलामा गृहमन्त्री नारायण श्रेष्ठ पनि पानीमाथिको ओभानो हुनुहुन्न। आफूलाई संहिताको सर्जक ठान्ने गृहमन्त्री श्रेष्ठले यो प्रकरणमा यथाशीघ्र माफी माग्न सक्नुपर्छ। सिंहदरबारमा प्रचण्डको जे हैसियत हो, बाघ दरबारमा मेयर शाह त्यही हैसियतको हो भन्ने हेक्का राख्न नसक्नु गृहमन्त्री श्रेष्ठको ठुलो कमजोरी हो। बाघ दरबार र सिंह दरबार बीचको द्वन्द्व सतहमा। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? गल्ती कसको? ड्युटीमा खटिने प्रहरीलाई जनसम्पर्क तालिमको आवश्यकता। स्थानीय सरकार र संघीय सरकारको द्वन्द्व विषय द न्युज रिभ्यू। दर्शकवृन्द, नेपालको कानुन अनुसार ट्राफिक प्रहरीले सडकमा चल्ने जुनसुकै गाडी पनि रोकेर कागजात माग्न, मापासे चेक गर्न र खान तलासी गर्न समेत पाउँछ। चोरलाई ठिक पार्न क्यालेन्डर नै बनाएर बाटो ढुकेर बस्ने तालिम प्रहरीले पाएको हुन्छ। प्रहरीले यो तालिम तथा विज्ञताको सदुपयोग गर्नु पर्यो, दुरुपयोग होइन। सोधपुछ मात्रै हो भने त ठिकै हो। त्यस्तो प्रवृत्तिले प्रहरी र जनताबीच दुश्मनी बढ्छ। प्रहरीको काम पावर प्रदर्शन गर्ने होइन, जनतालाई सेवा दिने हो। तस्करीको सुन बोकेको गाडीलाई ठाउँको ठाउँ रोकेर सोधपुछ गर्ने हो भने सिंहदरबारमाथि कसैले पनि धावा बोल्दैन। सुन छाडेर नुनमाथि सोधपुछ गर्ने प्रहरी सडकमा हावी भएसम्म
सिंहदरबार कहिल्यै बलियो हुन सक्दैन। प्रहरी र नागरिकले एकअर्कालाई दुश्मनी देख्ने देश कहिल्यै उँभो लाग्दैन। सिंहदरबारमा बस्नेहरूको मति खराब हुने गरेको सत्य हो। देश र जनताको पक्षमा काम गरेका राजनीतिक कर्मीहरू सिंहदरबार छिन्न साथ पतित हुने गरेका छन्। अब्बल, झेन्दार र मेधावी युवा राष्ट्र सेवक कर्मचारी पनि जब सिंहदरबार छिर्छन् तब भ्रष्ट शिरोमाडी हुने गरेका तमाम उदाहरण छन्। सिंहदरबारबाट किन अहिलेसम्म देश र जनताको पक्षमा राम्रा भन्दा नराम्रा काम धेरै भए? किन सिंहदरबारमा बस्नेको बुद्धि विवेक भ्रष्ट हुने गर्छ? यी प्रश्नहरू निश्चय नै गम्भीर छन्। वास्तु नमिलेका कारण सिंहदरबारमा बस्नेहरू विवेकहीन बन्ने गरेको ज्योतिषहरू बताउँछन्। तर वास्तु मिलेन भन्दैमा सिंहदरबारलाई नष्ट गर्नै पर्छ भन्ने तर्क ठिक होइन। सिंहदरबारलाई संग्रहालयका रूपमा परिणत गरेर शासनको केन्द्र अर्कै ठाउँमा सार्नु उचित हुन्छ। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको सम्पर्क तथा आवासका लागि भनेर बनाइएका भवनमा प्रशासनिक केन्द्र स्थानान्तरण गर्नेतर्फ सोच्ने बेला आइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। बाघ दरबार र सिंहदरबार बीचको द्वन्द्व सतहमा। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? गल्ती कसको? ड्युटीमा खटिने प्रहरीलाई जनसम्पर्क तालिमको आवश्यकता। स्थानीय सरकार र सङ्घीय सरकारको द्वन्द्व विषय द न्यूज रिभ्यू।